नमस्कार, म अमृत पौडेल। यसपालि भने म केही फरक रूपमा उपस्थित भएको छु। यसपालि हामी चर्चित क्षेत्र तर फरक रुट हुँदै ट्रेकिङ जाने निर्णय गर्यौं। ट्रेकिङको लागि हाम्रो मुख्य गन्तव्य भने कास्की जिल्लामा पर्ने पुनहिल रहेको छ। पर्वत, मेग्दी र कास्की जिल्लालाई एउटै ट्रेकिङ रुटमा समावेश गर्ने उद्देश्यले हामीले बनौ, जलजला, हम्पाल, मोहरे डाँडा नागी, तिनधारे हुँदै पुनहिल पुग्ने निर्णय गर्यौं। Let's start the journey. बाटोमा पर्ने हलहलेको डाँडाबाट खुरकोट, दुर्लुङ, पाङ, कुस्म बजार, बागलुङ बजार, बलेवा, बेनी लगायतका थुप्रै ठाउँहरू देखिने रहेछ। हामी ती दृश्यहरू अवलोकन गर्दै प्रकृतिसँग घुलमिल हुँदै अगाडि बढ्यौं। आजको यात्रा निकै लामो छ, तर हल्जुरेमा बिताएको केही पल र छोटो समयको आरामले हामीलाई थप ऊर्जा प्रदान गर्यो। करिब 1 घण्टाको यात्रापछि हामी देवी देउराली भन्ने ठाउँमा पुग्यौं। त्यहाँबाट तारे, सस्रधारा, लेसपार्क र हम्पाल जाने बाटो रहेछ। अब भने हामी तारे जाने बाटोतर्फ लाग्नुपर्ने भयो, किनकि आजको रातको लागि चाहिने भाँडाकुँडा, तिरपाल र केही खाद्यान्न लिएर इन्द्रदाय आउँदै हुनुहुन्थ्यो।
अझ हामी हम्पाल पुग्यो होइन। अब हम्पाल पुग्नलाई लगभग 10 मिनट जति भन्नुहुन्थ्यो गाडी दाइले, अँध्यारो भइसक्यो। अब लाइट बाल्नुपर्ने अवस्था आइसक्यो होइन। अब उहाँ पुगे पछाडि दाउरा साउरा कलेक्ट गरेर अनि त्यस पछाडि बस्ने ठाउँ चाहिँ छ कि कसो छ हेरौँला वहाँ गएर। अनि बल्ल एउटा घर छ यहाँ होइन, अँध्यारो भयो केही देखिँदैन। यहाँ हिमाल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हिमालमा चाहिँ घाम गरिरहेछ अहिलेसम्म। यहाँ गाईहरू के चराइरहेछ, मन्दिर छ, धारो छ है। यस्तो तरिकाले आइयो। जस्तो अब यहाँ बसेर आज एक रात चाहिँ बिताइन्छ अनि भोलिपट्टि चाहिँ पुनिल। भोलि केटाहरूले भात खानलाई थाल रेडी छ। केटाहरूले भात र थाल बनाएछन्। मनोजले यहाँ भात 2टा कुखुरा उसिनेर यत्रो बनाएछ। भात छ यत्रो, मासु छ यत्रो। कान्छो छ यहाँ, कान्छोले अब एक थाल भात खाइहालेछ। जतिमा हेर्यो हेरौँ झै लाग्ने, जतिमा हेर्यो हेरौँ झै लाग्ने। सालै जो हिमालियो ठाउँ रहेछ। पर्वतको सिरा हम्पालको काखैमा सालै जो जलजलायो नाउँ रहेछ। हो नि र माया ख्याल होइन साँचो, सालै जो जलजलायो नाउँ रहेछ। गीतमा भनिए जस्तै सामुद्रिक सतहदेखि 3000 मिटरको उचाइमा रहेको जलजला क्षेत्र प्राकृतिक सौन्दर्यको अनुपम उपहार हो। कास्की र पर्वतको सीमा क्षेत्रमा पर्ने यस सिमसार क्षेत्रमा पर्वतको लेसपार्क, म्याग्दीको नागी, कास्कीको घोरेपानी, म्याग्दीको मोहरे डाँडा र कास्कीको उन्नेरी हुँदै पनि पुग्न सकिने रहेछ। साथै यस क्षेत्रबाट धौलागिरी, नीलगिरी, गुर्जापुठा, अन्नपूर्ण, माछापुच्छ्रे, मनासलु, मर्दी लगायतका 16 भन्दा बढी हिमाल तथा बागलुङ पर्वत, म्याग्दी, कास्की, पाल्पा, गोर्खा, लमजुङ जिल्ला पनि देख्न सकिने रहेछ। जलजलाको त्यो सुन्दर दृश्य हेर्दा हेर्दै समय बितेको त पत्तै भएन। हाम्रो गन्तव्य पुनिलसम्म भएको हुनाले अब त यात्रा सुरु गर्नुपर्ने नै थियो। खाना खाएर केही समयको आराम गरेपछि हाम्रो समूह मोहरेतर्फ लाग्यो।
लट्टे सल्लोको फल घण्टाको यात्रापछि हामी मोरे डाँडा पुग्यौँ। सामुद्रिक सतहदेखि 3313 मिटर उचाइमा रहेको मोरे डाँडाबाट अनुकूल मौसममा पोखरा र फेवाताल स्पष्ट रूपमा देख्न सकिरहेछ। साथै अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी, मार्दी र धौलागिरी हिमाल पनि देख्न सकिने रहेछ। नागीमा जन्मिनुभएका महावीर पुनको योगदानले गर्दा मोरे डाँडा झन रमणीय बनेको छ। पोखराबाट छाडिएको नेटवर्क सिग्नल क्याप्चर गर्नका लागि मोरे डाँडामा टावर बनाइएको रहेछ। हेलो गाइज, हामी चाहिँ अहिले मोरे डाँडा आइसकेका छौँ। मोरे डाँडाको बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। गाइजहरू यता चाहिँ विश्राम गरिरहेछन्। यता चाहिँ होमस्टे, यता चाहिँ धौलागिरी, सब धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण त सबै सँगसँगै हिँडिरहेछन् हाम्रो। तपाईँहरूलाई धेरै मजा आयो होइन। अब चाहिँ हामी फेरि पुनिलसम्मको लागि जाने हो। 2 घन्टा लाग्छ रे। यिनीहरूको स्वाद साथ गइरहेको थियो क्या फेरि यस्तो त त्यहाँ जाँदाखेरि कुकुरी आइती झन् भाग्यमान खान कुकुरी फाल्न लाग्यो। रमाइलो हो क्या। अब भने हामीले बास बस्ने ठाउँ खोज्नु पर्ने थियो। यत्तिकैमा हामी 3 धारे भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ एउटा मात्र घर देखिन्थ्यो। त्यस घरमा एउटा मात्र बाजे बस्नुहुने रहेछ। उहाँसँग बासको लागि अनुरोध गऱ्यौँ। उहाँले एउटा गोठमा बास दिनुभयो। उहाँको घरको वरिपरिको वातावरण त म व्याख्या गर्न सक्दिनँ।
एक्लै हो तपाईँ यहाँ बस्ने? एक्लै जिन्दगी यही भयो भैँसीको त लाओ अनि भैँसीसित बस्ने मल ऊ विकास गर्ने खाने त्यो बाहिर भएको सबै आफै फलाउनु भएको? काउली रहेछ, बन्दा रहेछ, गाजर छ गाजर रहेछ, मुला छ अनि अलिअलि आलु छ अनि यहाँ उहिलेबाट मैले जिन्दगी गयो यस्तै हो त। कति वर्ष भन्नुभयो बुवा? अब कति 70 त काटियो 70 वर्ष पुग्यो 70 वर्षसम्म यहीँ बस्नुभयो? अनि 25 वर्ष 30 वर्ष आटो बस्यो होला म। बुढिया कति वर्षकोमा बित्नुभएको नि? बुढी अब बित्यो 2 वर्ष भयो अहिले 2 यहीँदेखि बित्नु भएको? बित्नु लाग्यो यो बित्यो मलाई छोड्नु मन लागेन। अब यहाँ जङ्गलमा जाने यसो दाउरा खोज्ने कति खोजिन्छ बेलुका भोलिलाई बाली बनाउनु पर्छ जोस् खोइ झुक्का लगायो हुँदैन नि दाउरै पाउन गाह्रो छ यार अब यसलाई हात निगेर कति भाँचिन्छ जुगो देखियो सबैजना सुत्ने तर्खरमा अरू चाहिँ घोप्टिसकेको छैन यहाँ बिस्तारै चाहिँ लास्टै टेढो छ यार बिहानको 3:43 भएको छ केटाहरू सब लगभग सब उठिसके आजको जेस रात चाहिँ दर्दनाकै बिताइयो यार स्यामिलेका हातका यस्तो हराउने क्या मन पेल्छन् भनेर केटाहरू यात्रा सुरु भयो केटाहरू हिँडिसकेका छन् मनिष सर हिँड अर्को मनिष तक्स दद्दे सब यहाँ अमृत कुदिरहेछन् साइन्टिस्ट र सेमे सर आउँदैछन् अब यहाँबाट हामी पुनिल जाने हामी अब हिँडेको पुनिल जान लागेको 4 बजे छ 3 जना केटाहरू अगाडि छन् अरू पछाडि आउँदैछन् लाइट बालेर हिँडेको कार सनराइज हेर्ने भनेर हो भेटिन्छ होला नि अझै 4:30 भयो अब हिँड्न पऱ्यो गुल्टु वनको बाटो डर लागिरहेको छ सबको हातमा खुकुरी छ काट्ने हो जे आयो भने काट्न त सबले लाइट बालेर हिँडेको केटाहरू चाहिँ पछाडि नै सब आउँदैछ नि त्यो लाइट नभएको सबै कुरा सोचे जस्तै भइदियो हामी समयमा नै पुनिलको टावरमा पुग्यौँ यो ठाउँलाई पानारामा ट्रेकिङ रुट र अन्नपूर्ण सनराइज ट्रेकिङ रुट पनि भनिने रहेछ एक्स गोर्खा राइफल मिस्टर टेकबहादुर पुन दाईले यो ठाउँलाई प्रकाशमा ल्याउनु भएको रहेछ साथै उहाँकै लगानीमा उक्त टावर निर्माण भएको रहेछ सूर्योदयको दृश्यमा रमाउँदै हामीले केही फोटाहरू खिच्यौँ घामको कोमल किरण हिमालको पङ्क्तिमा ठोकिएपछि माछापुच्छ्रे हिमचुली अन्नपूर्ण साउथ अन्नपूर्ण आई नीलगिरी धौलागिरी हिमाल प्रष्ट देख्न सकिन्छ
तिमीलाई देखेर हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको हामी जङ्गलको बाटो हिँड्दैछौँ। अब भान्द्रुक पुग्ने हो आजलाई। अनि कसैले 5 घन्टा लाग्छ, कसैले 1.5 घन्टामा पुग्छौ भन्ने कुराले गर्दाखेरि अलिकति कन्फ्युज पनि भएको छ कति लाग्छ भन्ने कुरा। बाटो अलिकति अब त्यस्तै छ, उल्लेरीसम्म अलिकति असिलो छ। बोर्डहरू छ होला नि बाटोमा? रोडहरू छ, सबै थाहा छ, होटलहरू छ।
चाहिँ भैँसी खर्का आइयो है। भैँसी खर्का भन्ने ठाउँ हो यो। यहाँदेखि लगभग 1 घन्टा 1.5 घन्टा जति लाग्छ होला घान्द्रुक पुग्नलाई। फाइनली घान्द्रुक आइयो। घान्द्रुकबाट ओह्रालो हिँड्दैछु। रमाइलो भएको छ। 4 दिन हिँड्यो होइन। अहिले चाहिँ अब नयाँ पुलसम्म पुग्ने हो। तर ट्रेक आउने भने पुरिल चाहिँ ट्रेक आउनुपर्ने ठाउँ रहेछ। पुरिल दामी ठाउँ छ ट्रेक आउने। अनि यो रुट कस्तो लाग्यो तपाईँलाई? यो रुट ठिक लाग्यो कि हम्पालको रुट? हम्पालको रुट त यो रुट किलर। यो रुट भनेको भारी बोक्ने रुट हो कि उताको रुट भनेको ट्रेकर रुट हो कि बल्ल। त्यो रुट त कडा रुट हो केटाहरू। मोहरे डाँडामा नि जानुपर्छ केटाहरू। पुनिलबाट मोहरे डाँडा चाहिँ लगभग लाग्छ 3-4 घन्टा। अब आउने गाह्रो छ आउन। बब्बाल गाह्रो हो कि म जस्तो आँट हुन पर्यो होइन नि गाह्रो। फाइनली हामी चाहिँ बिरेठाँटी बजारमा आइयो। अब यहाँ आएर खाना खाने भन्ने कुरा भएको छ अरे। तर खाना चाहिँ फेरि नयपुर गएर खाने कि भन्ने पनि कुरा गरिरहेको छन् साथीहरूले। अब हेरौँ के हुन्छ।
केटाहरू खाना खान आइपुग्यो होइन हामी सबै खाना खान आइपुग्यौँ केटाहरू मात्र होइन म पनि छु अनि अब अहिलेको चाहिँ टाइम होइन टाइम भनेको ठ्याक्क कति हो 4 बज्न 6 मिनट लगभग आइपुग्यो अब 4 बज्यो 6 मिनट बाँकी छ तै पनि खाना खाँदैछौँ अनि अब खानासँग खाएर एकछिन रेस्ट गरेर अनि त्यस पछाडि हामी चाहिँ अब घरतिर लागिन्छ ल हामी फाइनल्ली खाना खाएर यसो रेस्ट गरे हम मनोज दाई पुरै होइन ल मनोज दाईबाट केही जान्छ है ल गणेश दाईको छोटो मिठो तर रमाइलो भयो रमाइलो भन्दा नि अहिले ल अब मनिषको गजाओस् म बोल्ने अवस्थामा छैन अहिलेलाई तपाईँ प्लाट त होस् लात ओलास सबै ल अब मनिष अर्को मनिष सिङ्गर तर ठाउँ चाहिँ दैवलले बनाएको लगभग 1 महिना कारागार बसेर निस्किए जस्तो हुन्छ शरीर ल ल हाम्रो जानै पर्छ है त्यस्तो ठाउँ छ हेभन फिल हुन्छ तिमीहरूले हेभन कस्तो हुन्छ भन्छौ नि हो हेभन त्यस्तो हुँदो रहेछ हामी अब गएर हेरेर आइयो अब मास्क चाहिँ अब लाछु मैले अहिले अब होइन अब घर जाने अब सब घर अब आफ्नो घर जाने हो अब त्यही हो कोट नाक फुटेर खत्तम भइसक्यो ल अब हाम्रो सन्देश अब के भन्नु टन्न छु खाना खाइन्छ भर्खरै घुमियो आइयो आनन्द छ हेभन स्टोरमा पुऱ्याइयो आनन्द छ बरु अब श्यामे दाइलाई के भन्नु छ भने श्यामे दाइलाई सोध ल पास उतातिर नयाँ रुट पत्ता लाग्यो हामीले होइन तपाईँलाई बधाई छैन जुगल टोकी पनि होइन दन्ते दाजु एकदम क्रियाशील भएर पुकसुक बने होइन दन्ते दाइलाई पनि धन्यवाद अब सबैलाई बधाई चाहिँ नयाँ रुट पत्ता लाग्यो यात्रा सफल भयो त्यही ठुलो कुरो अब मतिरबाट नि जान्छ है ल हेर यो हाइट चाहिँ धेरै रमाइलो भयो क्या हामी चाहिँ जो मान्छेहरू जाने नर्मल मान्छेहरू जाने रुट होइन हामी नयाँ बाटो खोजेर गएको होइन तर तिमीहरू त यसरी जाने रहर नगराएको त्यो सक्दैन त्यो भनेको धेरै राजाका सन्तानले मात्र सक्ने बाटो हो अब अरू त के भन्नु छ र अब यति भन्दैमा होइन यो क्लिपलाई अब हामी यो हाइकलाई 53 दिन्छौँ ल भाइ अहिले यति नै छ